नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शासंक कोइरालाले लोकतन्त्रको सुन्दरता भनेको बलियो विपक्षी भएको बताएका छन्। दुई ठूला दल कांग्रेस र एमाले मिलेर सरकार बनाउँदा लोकतन्त्र कमजोर बन्ने र एकतान्त्रिक शासनतर्फ मुलुक जान सक्ने डर भएको उनले बताएका छन्। इटहरीमा नेपाल प्रेस युनियन सुनसरीले आयोजना गरेको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै डाक्टर शेखर कोइरालाले सत्ता पक्षले कमजोरी गर्दा प्रश्न उठाउन नसक्ने विपक्षी भएपछि लोकतन्त्र कसरी बलियो हुन्छ भनेर प्रश्न समेत गरेका छन्। नेपालमा कम्युनिस्टसँग मिल्नु हुँदैन भनेर आफूले उल्लेख गर्दै आएको कांग्रेसकै कारण कम्युनिस्टहरू स्थापित भएको बताएका छन्। चुनाव हार्ने बित्तिकै कम्युनिस्टहरूसँग मिल्नुपर्ने कारण नभएको बताएका उनले संहिता कार्यान्वयन विकेन्द्रीकरणलाई पूर्ण रूपमा लागू गर्ने धारणा राखेका छन्। भने सन्तुलन मिल्दैन। लोकतन्त्रको सुन्दरता केमा छ, एउटा प्रतिपक्ष छ र त्यतिकै बलियो प्रतिपक्ष हुनुपर्छ। त्यो हुन सक्ने सम्भावना म देख्दिनँ। समानुपातिक जुन छन् त्यो अप्पर हाउसमा हुनुपर्छ, लोअर हाउसमा इलेक्टेड मेम्बर एउटा कुरा। सङ्ख्या अलिक बढी हो जस्तो मलाई पनि लाग्छ। कति घटाउने त्यो त अब हेर्नुपर्छ, त्यसलाई विश्लेषण गरेर कति घटाउने भने धेरै सङ्ख्या हो। अधिकार भनेको बजेट दिनु पर्यो। केन्द्रले कस्तो भन्छ भने आफू कतिबाट पैसा गएको जस्तो त्यस्तो नगरिकन होइन, प्रदेशलाई पनि हामी हेल्प गर्नु पर्यो। भर्खर नेसेन्ट अहिले भर्खरै स्थापित भएको यो संघीय प्रदेश हो। पार्टीले आन्तरिक रूपमा समेत विकेन्द्रीकरणलाई अनुसरण गर्नुपर्ने बताउँदै डाक्टर कोइरालाले टिकट वितरणमा समेत स्थानीय स्तरका कार्यकर्ताको भूमिका प्रभावकारी हुने बताएका छन्। कार्यक्रम नेपाल प्रेस युनियन सुनसरीका अध्यक्ष ध्रुव ढकालको अध्यक्षतामा सम्पन्न भएको थियो।